Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस कोभिड-19 सम्बन्धी उच्चस्तरीय समन्वय समितिले लकडाउन लम्बाउन सिफारिस गरेको छ। समितिको आइतबार बसेको बैठकले लकडाउन लम्बाउनुको विकल्प नभएको निष्कर्ष निकालेको हो। यसबारे आजै 5 बजे बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। समितिमा रहेका एक मन्त्रीले भने सम्भवतः 15 गतेसम्म लकडाउन थप हुन सक्छ। सरकारले यसअघि जेठ 5 गतेसम्म लकडाउन कायम राख्ने निर्णय गरेको थियो, तर पछिल्लो समय कोरोना संक्रमण फैलिँदै गएको र कोरोना संक्रमणका कारण मृत्यु नै पुष्टि भएपछि सरकार लकडाउन लम्बाउने निर्णयमा पुगेको हो। जनस्वास्थ्य विज्ञहरूले बढी प्रभावित क्षेत्रमा लकडाउन कडा पारेर अन्य क्षेत्रमा खुकुलो बनाउने नीति लिनुपर्ने बताउँदै आएका छन्। आश्रितको जीव दुर्घटनामा भएको मृत्युको घटनाको गहिरो अन्वेषण गर्दै सत्य तथा तथ्य सार्वजनिक गर्ने निरन्तर लागिरहने बताएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको जीव दुर्घटनामा मृत्यु भएको 27 वर्ष पुरा भएको अवसरमा विज्ञप्ति जारी गर्दै नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले घटनाको गहिरो अन्वेषण गर्ने बताएका हुन्। उक्त घटनाको रहस्य अझै उद्घाटित हुन सकेको छैन, तर आम नेपाली जनता त्यस घटनालाई सामान्य सडक दुर्घटना मान्न तयार छैनन्। उनीहरूमध्ये धेरैले यसलाई नेपालको लोकतान्त्रिक र देशभक्तिपूर्ण आन्दोलन विरुद्धको षड्यन्त्रपूर्ण हत्याका रूपमा लिन्छन्। विज्ञप्तिमा भनिएको छ, 27औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा हाम्रो पार्टी उक्त रहस्यमय घटनाको यथार्थको गहिरो अन्वेषण गर्दै सत्य तथ्य सार्वजनिक गर्न निरन्तर लागिरहने प्रतिबद्धता पुनः व्यक्त गर्दछौँ। नेकपाले भण्डारी र आश्रितका विचार र आदर्शहरूलाई अनवरत अवलम्बन गरिरहने सङ्कल्प पनि व्यक्त गरेको छ। नेकपाले आफूहरू संविधानको सर्वोच्चता, विधिको शासन, मानव अधिकार एवं मौलिक हकको प्रत्याभूति, शक्ति पृथकीकरणको सिद्धान्त, बहुल्यतायुक्त खुला समाज, बहुदलीय प्रतिस्पर्धाप्रति प्रतिबद्ध रहे पनि बताएको छ। त्यस्तै आवधिक निर्वाचन, जननिर्वाचित प्रतिनिधिहरूद्वारा सरकार सञ्चालन, प्रतिपक्षको संवैधानिक व्यवस्था, स्वतन्त्र न्यायपालिका लगायतका आधुनिक लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतामा प्रतिबद्ध रहेको विज्ञप्तिमा जनाइएको छ। एकीकरण यताका 2 वर्ष बीचमा पार्टीको सङ्गठनात्मक एकीकरणलाई आधारभूत रूपमा सम्पन्न गरेको भन्दै नेकपाले केन्द्रीय कमिटीको निर्णय अनुसार पार्टी एकता सुदृढीकरण र जनसम्बन्ध विस्तार अभियान सञ्चालन गर्दै एकता महाधिवेशनको तयारी गर्ने योजना कोभिड-19 कोरोना भाइरस महामारीका कारण प्रभावित भएको उल्लेख गरेको छ। नेकपाले कोरोना महामारीले निम्ताएको स्वास्थ्य सङ्कटसँगै यसपछि आउने आर्थिक मन्दीले सिर्जना गर्ने सङ्कट निकै जोखिमपूर्ण हुने भन्दै सरकारको प्रभावकारी कदमका कारण नेपालमा हालसम्म कोरोना महामारी निकै हदसम्म नियन्त्रण अवस्थामै रहेको दाबी गरेको छ। तर खुला सिमाना, लकडाउनको पुनः परिकल्पनाको अभाव र हाम्रा कमजोरी स्वास्थ्य पूर्वाधारका कारण हामी उच्च जोखिम रहेको पनि विज्ञप्तिमा जनाइएको छ। त्यसर्थ हामी कोरोना महामारी विरुद्धको यस अभियानमा स्वयंसेवी भावनाका साथ अग्रभागमा उभिएर योगदान गर्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। कोरोना सङ्क्रमणबाट कसैले ज्यान गुमाउन नपरोस् भन्ने सरकारको प्रयासकै बावजुद एकजनाको मृत्यु भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। बिहिबार कोरोना सङ्क्रमित सुत्केरीको मृत्यु भएको थियो। यो कोरोनाबाट नेपालभित्र भएको पहिलो मृत्यु हो। घटना लगत्तै एक ट्विट गर्दै प्रधानमन्त्री ओलीले त्यसप्रति दुःख व्यक्त गरेका हुन्। कोरोनाको सङ्क्रमणबाट कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने सरकारको प्रयासका बावजुद सिन्धुपाल्चोक निवासी सुत्केरी महिलाको मृत्युको खबरले मलाई अत्यन्तै दुखित तुल्याएको छ, प्रधानमन्त्री ओलीले ट्विटमा उल्लेख गरेका छन्। ओलीले दिवंगतप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना समेत व्यक्त गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण भेटिएपछि महोत्तरीको बर्दियावास स्थित नेपाली सेनाको मध्यपूर्व पीर्तना सिल गरिएको छ। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाली सेनाका मध्यपूर्वी पीर्तनाका 2 जनामा कोरोना भएको पुष्टि गरेको थियो। संक्रमित हुनेमा सेनाका 1 जना चिकित्सक र अर्का सो पीर्तनाका पीर्तनापति अधिकारी रहेको खुलेको छ। 2 जनामा संक्रमण देखिएपछि ब्यारेक सिल गरेर कन्ट्राक्ट ट्रेसिङको काम भइरहेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिए। संक्रमित चिकित्सक कोरोनाको स्वाब सङ्कलन कार्यमा खटिएका थिए। कोरोना पुष्टि भएपछि शनिबार नै दुवैजनालाई उपचारको लागि काठमाडौँ लगेर
बल्बो स्थित सशस्त्र प्रहरीको अस्पतालको आइसोलेसनमा उपचार भइरहेको उनले बताएका छन्। संक्रमित नेपाली सेनाका चिकित्सक प्रदेश 2 का विभिन्न जिल्लाको क्वारेन्टिनहरूमा पुगेर स्वाब सङ्कलनको कार्यमा खटेको प्रमुख जिल्ला अधिकारी खत्रीको भनाइ छ। कहाँ कहाँ गएर कतिजनाको उहाँले स्वाब सङ्कलन गर्नुभयो भन्ने विवरण अहिलेसम्म खुलेको छैन। हामी त्यही विवरण पत्ता लगाउँदैछौँ, पर्जिया खत्रीले भने। तत्कालै पीर्तनालय सिल गरी कन्ट्र्याक्ट ड्रेसिङको काम भइरहेको छ। उनका अनुसार संक्रमित पीर्तना पतिले चिकित्सकसँग नियमित उठबस भेटघाट तथा हिँडडुल गर्ने गरेका थिए। दुवैजनालाई कहाँ संक्रमण भयो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। नेपालमा कोरोना भाइरस कोभिड-19 को पहिलो केसबाट दोस्रो केस देखिन ठ्याक्कै 58 दिन लागेको थियो। त्यति बेला स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको दाबी थियो 1बाट 2 भयो, अब 100 भन्दा कट्न दिन्नौ। उनीहरूले आफ्नो दाबी प्रमाणित गर्नका लागि केही विज्ञहरूलाई महामारीको पूर्वानुमान गर्न पनि लगाए। ती विज्ञ टोलीको अध्ययनले भन्यो जेठको पहिलो साताबाट नेपालमा संक्रमित घट्न थाल्नेछन्। त्यसपछि लकडाउन खुकलो बनाउँदै लानुपर्छ। महामारी नफैलिने आकलन गरिरहेका स्वास्थ्य मन्त्रालयका सचिवालयले ती विज्ञहरूको निष्कर्ष ढुङ्गो खोज्दा देउता मिले झैँ भयो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले त्यही अध्ययनका आधारमा कोरोना संक्रमण हुन भएको लामो समयसम्म पनि नेपालमा कोरोनाले भयावह रूप नलिने रटार लगाइरहे। अहिले ठिक उल्टो अवस्था आएको छ। संक्रमितको संख्या दिनहुँ बढ्दै गइरहेको छ भने कोभिडकै कारण पहिलो पटक एक 29 वर्षीय महिलाको मृत्यु भइसकेको छ, जसले कोभिड महामारी राज्यको नियन्त्रण बाहिर गएको सङ्केत गरेको छ। जनस्वास्थ्य विज्ञहरूका अनुसार कुनै पनि महामारीको विरुद्धमा लड्नका लागि राज्यका सबै निकायहरूले सुरुमा बलियो मानसिकता बनाउनुपर्छ। महामारी विरुद्ध लड्ने मानसिकता बनाइएपछि नै विभिन्न योजनाहरू बन्ने गर्छन्। योजनामा छलफल हुन थालेपछि राज्यका सबै निकायले तालमेल मिल्दछ। अन्य देशमा कोरोनाले भयावह अवस्था सिर्जना गर्दासम्म नेपालमा संक्रमित एक हातको औँलामा गर्न मिल्ने थिए। यी बीचमा राज्यले धेरै तयारी गर्न सक्थ्यो, तर सरकारी अधिकारीहरूले अन्य देशमा भएको मानवीय क्षतिलाई नजरअन्दाज गरे। नेपालमा कोरोना फैलिन्न भन्ने राजनीतिक विज्ञका कुरा सुने। लामो समयसम्म लकडाउन गरे, तर परीक्षणको दायरा बढाउन जोड गरेनन्। जनस्वास्थ्य विज्ञहरूको भाषामा भन्नुपर्दा महामारी विरुद्ध लड्ने मानसिकता नै बनाएनन् र फलस्वरूप पहिलो केस भेटिएको 4 महिनासम्म पनि कुनै गतिलो पूर्वाधार निर्माणमा ध्यान दिएनन्। संक्रमितलाई वैकल्पिक व्यवस्थापन गर्ने सोच कसैलाई आएन। जीवाणु वैज्ञानिक समीरमणि दीक्षित, संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी र जनस्वास्थ्य विज्ञ शरद बन्तले बारम्बार सरकारलाई भनिरहेका थिए नेपालमा कोभिडको महामारी फैलिँदैन भन्ने मानसिकताले गर्दा सरकारले केही तयारी गरेको देखिँदैन। यही सोच हावा भरिरह्यो भने नेपालको महामारी नियन्त्रण बाहिर जान सक्छ। उनीहरूको कुरामा सहमत जनाउँदै अन्य विज्ञले थपेका थिए महामारी फैलिन सुरु गरेपछि हामीले चाहेर पनि तयारी गर्न सक्दैनौँ। त्यसैले छिटोभन्दा छिटो व्यापक परीक्षण र पूर्वाधार निर्माणमा जोड दिएन भनेपछि जे पनि हुन सक्छ। तर स्वतन्त्र विज्ञहरूका कुरा सरकारले काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भने जस्तै गरेर लियो। सोही कारण पछिल्लो एक सातामा संक्रमितको रफ्तार अनुमान गरेको भन्दा बढ्यो। अन्ततः कोभिडकै कारण एक सुत्केरी महिलाको मृत्यु पनि भयो। यो अवस्थामा आइपुग्दा पनि पहिलो केसमा भेटिएको अवस्था भन्दा अन्य पूर्वाधारमा केही थपिएको छैन। टेकीस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पहिलो केस भेटिँदा पनि 5वटा आइसोलेसन बेड थिए। अहिले 1 जनाको मृत्यु भइसक्दा पनि 5वटा मात्रै आइसोलेसन बेड छन्। अस्पतालका निर्देशक सागर राज भण्डारी अब केही दिनमा 30वटा आइसोलेसन बेड थपिने बताउँछन्। देशको केन्द्रीय अस्पतालको हालत त यस्तो छ भने प्रदेश स्तरीय अस्पतालमा कुन अवस्था होला? प्रदेश स्तरीय अस्पतालको आइसोलेसनमा बस्ने संक्रमितले भनिरहेका छन् अस्तव्यस्त र भद्रगोल आइसोलेसन वार्डले गर्दा अन्य बिरामीले थला परिएला जस्तो छ। आइसोलेसन बेड अपुग र भद्रगोल रहेको अवस्था थाहा पाउँदै पनि स्वास्थ्य मन्त्रालयको स्वास्थ्य विज्ञ डाक्टर खेम कार्की 1 लाख मानिस संक्रमित भए पनि उपचार गर्न सक्ने अवस्थामा रहेको बताउँछन्। के यो सम्भव छ? एकपटक तथ्याङ्क हेरौँ। मन्त्रालयको तथ्याङ्क अनुसार देशभर निजी र सरकारी अस्पतालका कुल बेड सङ्ख्या 26,930 हो। यसमा 3,076 आइसोलेसन बेड छन्। यसमा कोभिड-19 बाहेकका अन्य बिरामीहरूको पनि उपचार गराउनु पर्ने हुन्छ। यस्तै देशभरका अस्पतालमा 1,595 आइसियु बेड छन् भने 840 भेन्टिलेटर छन्। 194वटा अस्पतालमा आइसियुको सुविधा छ। मन्त्रालयका अनुसार
लेभल 1 अस्पताल 13वटा छन् भने लेभल 2 अस्पताल 12वटा छन्। यस्तै लेभल 3 का अस्पतालहरू 3वटा छन्। सरकारले डेन्जर जोनमा मानेको प्रदेश नम्बर 2 र 5 मा अझै अस्पताल र त्यहाँको पूर्वाधार निकै कमजोर देखिएको छ। पूर्व तयारीमा जोड दिएन भने कोरोना नियन्त्रण गर्न गाह्रो छ भनेर विज्ञहरूले मन्त्रालयको मिटिङमा पटक पटक कुरा उठाइरहेका थिए। मन्त्रालयका कर्मचारी र केही विज्ञहरूले पटक पटक कुरा उठाउँदा पनि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पूर्वाधारको पुनर्निर्माणमा जोड नदिएको स्वास्थ्य मन्त्रालयका एक उच्च तहका कर्मचारी बताउँछन्। उनका अनुसार स्वास्थ्य मन्त्री ढकालले मन्त्रालयका केही कर्मचारीलाई डाक्टरहरूले नेपालमा कोरोना फैलिन्न भनेका छन्, त्रास नफैलाउनुस् भनेर समेत थर्काएका थिए। महामारीको सङ्केत गर्दा मन्त्रीले हामीलाई मिटिङमा थर्काए। मन्त्रीकै मानसिकता यस्तो भएपछि हामीले मात्रै के गर्न सक्छौँ र? नाम नबताउने शर्तमा ती कर्मचारी भन्छन्। झुट फैलाउनु र त्यसलाई विश्वास दिलाउनु नै मन्त्रीको सचिवालयको प्रमुख अस्त्र भएको छ, जसले गर्दा स्वास्थ्य मन्त्री हामीले भनेको कुरा पत्याउँदैनन्। महामारी फैलियो भने पनि पूर्वाधार कोभिड विरुद्ध लड्न सकिएला त? सकिन्न। कोभिड महामारी राज्यको नियन्त्रण बाहिर स्वास्थ्य मन्त्रीकै विभिन्न विभागहरूले तालमेल नमिलेकाले यो अवस्था सिर्जना भएको बताउँछन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भाइरसले गर्न सक्ने क्षतिको पूर्वानुमान गर्न नसकेर यो अवस्था सिर्जना भएको उनको तर्क रहेको छ। स्वास्थ्य मन्त्री आफूले पनि भाइरसको क्षति आकलन गर्न नसक्ने र विज्ञले भनेको कुरालाई राजनीतिक चस्मामा हेरेका कारण अहिलेसम्म पूर्वाधारमा जोड दिन नसकिएको हो। यो ती विज्ञ भन्छन्। सङ्क्रमितको मृत्यु भएपछि पूर्वाधार निर्माण गर्छु भनेर त कहाँ सम्भव हुन्छ र? मन्त्रालयको छलफलमा सङ्क्रमितहरू थपिए भने राख्नका लागि आइसोलेसनको वैकल्पिक छलफल गरे पनि कसैले चासो नदिएको स्वास्थ्य मन्त्रालयका अर्कै विज्ञ बताउँछन्। उनका अनुसार स्वास्थ्य मन्त्रालयले मन्त्रालयका कर्मचारी र केही स्वतन्त्र विज्ञको कुरा मानेका भए अहिले धेरै पूर्व तयारी भइसक्ने थियो। उनी भन्छन्, यति बेला मन्त्री र उहाँको सल्लाहकारहरूको मानसिकता परिवर्तन गर्न सकेको भए अहिले सङ्क्रमित बढे पनि आइसोलेसनमा राख्न त सकिन्थ्यो, तर अब त ढिला भयो। कोरोनाको कारण मृत्यु भएको घटना सार्वजनिक हुनुअघि वीरगञ्जको नारायणी अस्पतालमा आइसोलेसनमा बसेका 2 जना बिरामी भागेको समाचार बाहिरियो। यो खबर बाहिरिनु अघि नारायणी अस्पतालमा बेडको अभाव भएर 18 जना सङ्क्रमितलाई अस्पताल ल्याउन सकिएको थिएन, जसको कारण सङ्क्रमितको सङ्ख्या बढ्नासाथ उपचार पाउन गाह्रो भएका धेरैको बुझिसकेको थियो। राज्यले पूर्व तयारी गर्न 4 महिना लामो समय पाउँदा पनि केही नगरेको प्रमाणित भएको थियो। यो बीचमा अस्पताल बसेका सङ्क्रमित भागे, गोली हान्ने आदेशसम्म दिने निर्णय भए। भलै यो निर्णयपछि सच्चाइयो, तर अस्पतालको अस्तव्यस्त आइसोलेसन वार्डका बारेमा कतै बहस भएन। डाक्टर दीक्षित भन्छन्, 4 महिनापछि पनि आइसोलेसन वार्डहरूको हालत त्यस्तै हुनु भनेको राज्यले देशमा कोभिड-19 को महामारी फैलिँदैन भन्ने मानसिकता राख्नु हो। जीवाणु वैज्ञानिक सुदेव खड्काका पहिलो कोभिड मृत्युको केसले नेपालमा कोभिडले महामारीको रूप लिइसकेको सङ्केत गरेको बताउँछन्। सुत्केरी व्यथा लागेका बेला वा डेलिभरीका बेला ती महिलाको मृत्यु भएको भए मृत्युको कारण समेत पत्ता नलाग्ने उनको तर्क छ। यस्तो केस कति होलान्? समयमै टेस्ट भएको भए अहिले यो अवस्था आउन थियो। उनी भन्छन्, अब सबैले हामी डेन्जर जोनमा रहेको कुरा बुझ्न ढिला गर्नुहुन्न। लकडाउन सुरु हुनासाथ PCR टेस्टको दायरा बढाएको